साँच्चै भाइ तिमी मेरो जिन्दगीको ठुलो उपहार हौ। रिसाउँदा फकाउने अनि खुसी हुँदा सताउने तिमी कस्तो भाइ हौ। जस्तो सुकै होस् मेरो भाइ, खै मलाई किन हो उही राम्रो लाग्छ। अरूका लागि राम्रो होस् या नराम्रो होस्, उसको बोली मलाई साँच्चै अमृत लाग्छ। अरूको लागि जत्तिसुकै नमिठो होस्, होला अरूको लागि ऊ राम्रो छैन होला, मेरो लागि सर्वस्व नै हो यो। मेरो खुसीमा, मेरो सुखमा, मेरो दुःखमा मैले हात समाएर हिँड्न सिकाएको हो उसलाई, तर आज खोइको नै किन हो उसैको भर लाग्छ। कहिलेकाहीँ कतै गएर अबेर गरेर आउँदाखेरि साह्रो डर लाग्छ। मन नपरेको कुरालाई जेसुकै होस् खस्रक्क भनिदिन्छ। कतै साथीहरूले केही गर्छन् कि भन्ने डर लाग्छ। भाइ खैको नि किन हो, तिमी मेरो भाइ भए पनि तिम्रै भर लाग्छ। साँच्चै ऊ मेरो जिन्दगीको ठुलो उपहार हो। औँसीको रातमा पनि उसको साथमा हुँदाखेरि साँच्चै उज्यालो लाग्छ मलाई। अप्ठ्यारो बाटो पनि उसको हात समाएर हिँड्न पाएदेखि सजिलो लाग्छ। भाइ तिमी मेरो जिन्दगीको साँच्चै ठुलो उपहार हो। कहिलेकाहीँ रुन्छ, कराउँछ, चिच्याउँछ, सताउँछ मलाई बेसरी अझै पनि। सानैदेखि उसलाई हुर्काएको हुँ मैले, त्यसैले होला धेरै सताउँछ। कहिलेकाहीँ गाली गर्छु बेसरी, अनि फेरि आफ्नै मनलाई आफैले गाली गर्छु। मैले हिँड्न सिकाएको उसलाई, मैले बोल्न सिकाएको उसलाई, उसले त मलाई सताइहाल्छ नि। कता कता मनमा फेरि झिँचो पलाउँछ। साँच्चै भाइ तिमी मेरो जिन्दगीको उपहार हो। जस्तै कि त्यो आँधी हुरीमा एउटा सानो छाप्रोमा पस्दाखेरि पनि कसरी न्यानो हुन्छ, हो तिमी छौ भने मलाई त्यस्तै सान्त्वना आउँछ, न्यानो लाग्छ। भाइ तिमी मेरो जिन्दगीको एउटा ठुलो उपहार हो। मलाई हजारौं पीडा दुःख पीडा पर्दा पनि तिम्रो अनुहार हेर्दाखेरि साँच्चै मैले जिते जस्तो लाग्छ। भाइ मेरो लागि सर्वस्व हौ तिमी। खुसी, इच्छा, चाहना, सपना सबै तिमी हौ। मैले तिम्रो लागि त त्यति ठुलो उपहार त केही दिन सकेको छैन भाइ, बस यति नै हो। यस्तो कुरा बोल्नु हुँदैन है, यस ठाउँमा जानु हुँदैन है यसरी, यही भनेको थिएँ तिमीलाई। आज त्यही बाटामा हिँड्यौ। साँच्चै भाइ तिमी मेरो लागि मेरो जिन्दगीको ठुलो उपहार हो, त्यसैले त भर लाग्छ। कहिलेकाहीँ तिमीप्रति साँच्चै नमच्चाले डर लाग्छ। आशा गरेको छु मेरा खुसीहरू पनि सबै तिमीलाई नै सरोस्। मैले गर्न रहेका अधुरा कामहरू सबै तिमीले गर्नु है भाइ। मेरा इच्छा आकांक्षाहरू सबै तिमीले पुर्याइदिनु। तिमी आकाश बनिदिनु ताकि मलाई कसैले केही गर्न नसकोस्, अनि म धरती बनिदिन्छु तिमीलाई कसैले बाटो छेक्न नसकोस्। साँच्चै भाइ तिमी मेरो जिन्दगीको ठुलो उपहार हो, त्यसैले त भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। जिन्दगीका हरेक काँडाहरू अप्ठ्यारा बाटाहरू कसरी तर्नुपर्छ भन्ने तिमीलाई अहिले नै अभिज्ञता छ। मलाई पनि पढ्न मन लागेको थियो नि तिमी जस्तै गरेर। जब तिमी यस धरतीमा जन्म्यौ भाइ, खैको नि किन हो आफ्नै जिन्दगीलाई बिर्सेँ मैले, आफ्नै खुसीलाई बिर्सेँ मैले, आफ्नै चाहनालाई बिर्सेँ मैले। भाइ तिमी मेरो जिन्दगीको ठुलो उपहार हौ, त्यसैले त भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछौ कि भन्ने डर लाग्छ।
अरूका नजरमा जति नै नराम्रो भए पनि मेरो नजरमा साँच्चै मैले सोचे जस्तै भाइ छ। अरूलाई मेरो दुःख नबुझे पनि केही गुनासो गर्दिन। मेरो भाइ छ नि मेरो दुःख बुझ्ने। त्यसैले त भाइ मेरो जिन्दगीको ठुलो उपहार हौ तिमी। त्यसैले त भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। जस्तै बिरामी भएर बिस्तारामा सुत्दाखेरि औषधि खाँदा सेलाइन पानी चढाउँदाखेरि कसरी बिरामी निको हुन्छन्, त्यस्तै मनमा अनेक चिन्ता पीड अनेकौं बिराम भए पनि तिम्रो अनुहार हेर्दा मलाई हरेक बिरामीहरू निको भए जस्तै लाग्छ भाइ। संसारको सबैभन्दा मेरो उपहार हौ तिमी, ठुलो उपहार। त्यसैले त भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। जब तिम्रो आँखाबाट कहिलेकाहीँ आँसु झर्छ अनि मेरो मनमा गाँठो पर्छ, जब तिमी अप्ठ्यारामा पर्छौ मेरो मुटु झस्किन्छ। भगवानसित यति प्रार्थना गरेको छु, मलाई उसलाई पर्ने अप्ठ्यारा बाटाहरू मेरो भागमा सारिदेऊ, उसका जिन्दगीका दुःखहरू मेरो भागमा सारिदेऊ। मलाई केही चाहिँदैन, बस मेरो अगाडि दरिलो खम्बा भएर उभिदिनु, मलाई दुःख परेको बेला म छु नि दिदी भनिदिनु, बस यति भइपुग्छ। त्यसैले त मेरो जिन्दगीको ठुलो उपहार ठानेको छु। कहिलेकाहीँ त्यसैले त भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। जिन्दगीको बाटो त्यति सजिलो छैन भाइ, निकै गाह्रो छ। सम्हालेर हिँड्न जानेका छौ, सम्हालिनु है। यही सानो झुपडीलाई लिपपोत गरेर बार लगाएर खुसी हुन सिक्नु। थाहा छ मेरो भाइ, अरूको जस्तो नयाँ महँगा चिज कहिले रोज्दैन। त्यही पुरानो कपडा धोइ पखाली गरेर त्यतिमै कति खुसी हुन्छ। चप्पल चोटिँदाखेरि दिदी हेर्नु न, आमाको साडी त्यहाँ च्यातेको रहेछ, त्यसैको छेउ च्यातेर चप्पलको तुना लगाएको छु, हेर्नु त। अब त मलाई मेरो खुट्टामा काँडाले पनि कोप्दैन, ढुङ्गा पनि बिजाउँदैन। मेरो चप्पल भयो त दिदी भन्दै मलाई देखाउने मेरो भाइ कति बुझ्ने छ है। त्यसैले त मेरो भाइ मेरो जिन्दगीको ठुलो उपहार हो। त्यसैले भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछ कि भन्ने डर लाग्छ। उसका पनि आँखा छन्, उसको पनि जिन्दगी, उसको पनि मन छ, साथीभाइ छन्। कहिले सताएन मलाई, यो चाहियो त्यो चाहियो, त्यो खान्छु यो लाउँछु भनेर। साँच्चै भगवानले पनि बुझेरै जन्माइदिए जस्तै गरेका छन्। यो गरिबको घरमा उसले घमण्डी गर्थ्यो पनि मेरो के लाग्थ्यो होला। कति सानैदेखि बुझ्ने भएको छ, कति समझदारी भएको छ। कहिलेकाहीँ रिसाइदिन्छु, यसरी हँसाउँछ। त्यही हाँसोमा खुसीका आँसु होला, तप्प तप्प धरतीमा झर्छ। अनि आउँदै दुईटा हत्केलाले पुछ, किन रुनु भएको दिदी? म छु त। ल अब कहिले भन्दिन ल, तपाईको मन कहिले दुखाउँदिन। सरी दिदी, गल्ती भयो, माफ गरिदिनु न। सरी दिदी, अब कहिले तपाईको मन दुखाउँदैन। दुई हातले दुई कान समात्दै उठबस गर्छ। कति बुझ्ने मेरो भाइ। त्यसैले त मलाई जिन्दगीको ठुलो उपहार लाग्छ। त्यसैले मलाई भर लाग्छ। कहिले बाटो बिराउँछ कि भन्ने डर लाग्छ। अरू त्यो सहरमा बजारमा बसेर झिलिमिली बत्ती बालेर बस्छन्, तर पनि खुसी देख्थिन। तर मेरो भाइ त्यो सानो एउटा धिपधिप गर्ने बत्तीमा पनि आमा दिदीको अनुहार कति राम्रो देखिएको यो उज्यालोले त। है दिदी,
म पनि राम्रो छु भन्दै मलाई उज्यालो पार्नु त दिदी भन्दै टुक्की बत्ती सार्छ। कति खुसी भएको। अरूले गाडी किन्छन्, मोटरसाइकल किन्छन्, मोटरसाइकलमा चढेर हिँड्छन्, तर मलाई कहिले चाहियो भन्दैन। एउटा सानो साइकल ल्याइदिनु न दिदी। कहिलेकाहीँ बिरामी हुनुभयो तपाईँ भने त्यही साइकलको पछाडि राखेर डाक्टर कहाँ हर्र पुर्याउँछु छिट्टै, तपाईँलाई छिट्टो निको हुन्छ। जब यी शब्दहरू सुन्छु साँच्चै म आफैलाई भक्कानिन्छु म आफै। त्यही र त भाइ, तिमी मेरो जिन्दगीको ठुलो उपहार हो। त्यसैले भर लाग्छ। कतै बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। सम्झेको छु नि, मेरो पनि चाहना छ नि, गरिबको घरमा जन्म ल्याऊ भाइ। कस्तो अभागी रहेछौ। नभने जस्तो दिन सकेँ, न खुवाउन सकेँ, न कतै जाऊ भनेर 2-4 पैसा दिन सकेँ, न अरूको जस्तै पार्न सकेँ, तर पनि कति खुसी छौ भाइ। त्यसैले त भन्छु तिमी मेरो जिन्दगीको ठुलो उपहार हो। त्यसैले त भर लाग्छ। कहिलेकाहीँ बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। सधैँ यस्तै हुनु ल, बुझ्ने हुनु। धेरै सम्पत्ति कमाउ त भन्दिन, बस यति नै चाहना छ। एउटा सानो झुप्रो तिम्रो कमाइले बनियोस्। महँगा महँगा कपडा लगाऊ पनि भन्दिन, कसैले छि नभन्ने खालका लुगा लगाऊ। बस तिमी भए ठाउँमा आश गरेर आउनेहरू निराश भएर फर्किनु नपरोस्। तिम्रो आशामा आउनेहरू कहिले निराश हुन नपरोस्। सबैलाई खुसी पार्नु, सबैको मन राख्नु पक्कै राख्छौ मलाई। त्यसैले त आश लागेको छ भाइ। त्यसैले त मलाई त्यसैले त भन्छु म मेरो जिन्दगीको ठुलो उपहार हो। त्यसैले त भर लागेको छ। कतै बाटो बिराउँछौ कि भन्ने फेरि डर लागेको छ। बुढी भएकी आमा अनि ती रोगी बाबा। बुढी भएकी आमा अनि ती रोगी बाबा रातो दिन तिम्रो बाटो कुरेर बसिराखेका हुन्छन्। बुझाउँछु, सम्झाउँछु, उनीहरू पनि मेरै भरमा छन्। त्यसैले त भाइ, तिमीलाई मेरो जिन्दगीको ठुलो उपहार जस्तो लाग्छ। त्यसैले भर लाग्छ। कहिलेकाहीँ कतै बाटो बिराउँछौ कि भन्ने डर लाग्छ। ओहे मेरो भाइ, सानो भाइ, अरूको लागि नराम्रो होला, मेरो लागि अति सुन्दर भाइ। अरूको लागि त्यो बोली नमिठो होला, मेरो लागि एकदम अमृत हो उसको बोली। साँच्चै हँसिलो अनुहार, बुझ्ने, कति ज्ञानी मेरो भाइ। आहा, भगवानले पनि साँच्चै म जस्तो दिदीसँग यति राम्रो भाइलाई जन्म दिएछन्। मेरो भाइ, प्यारो भाइ, सानो भाइ, मेरो जिन्दगीको ठुलो उपहार हौ तिमी। मेरो जिन्दगीको खुसी हौ तिमी। नबिर्सिनु है। धेरै धन कमाएछौ भने यो दिदीलाई सम्झिनु ल। केही चाहिँदैन तिम्रो। 2 शब्द बोली मिठो बोल्देऊ भने मलाई त्यति भए जति पुग्छ। ल, सधैँ ख्याल राख्नु ल मेरो प्यारो भाइ। लभ यु भाइ।